नेपाल र नेपालीहरूको लाइफस्टाइलबाट एकचोटि बिटकोइनलाई हटाइदिउँ। मेबी काम नलाग्ने कुरा हो भनेर हामीले सोचौँ र एकचोटि हेरौँ कि नेपालको फाइनेन्सियल इभोल्युसन फ्युचरमा चाहिँ कसरी हुन्छ। यो टपिकको बारेमा किन कुरा गर्न जरुरी छ भने हामीले बिटकोइनको बारेमा धेरै महिमा गाएका छौँ। बिटकोइन यस्तो राम्रो छ, बिटकोइनले चाहिँ नयाँ रिभोल्युसन क्रिएट गरिरहेको छ भनेर भनिरहेका छौँ। एकपटक जसलाई चाहिँ डाउट छ उनीहरूको बारेमा पनि त सोचौँ न त, उनीहरूको साइडबाट पनि हेर्ने ट्राई गरौँ के हुनसक्छ भनेर। र बिटकोइनको बारेमा आज कुरा गर्नुभन्दा अगाडि पनि हामीले नेपालकै बारेमा कुरा गरौँ, नेपालको बारेमा बुझ्ने चाहिँ ट्राई गर्नेछौँ। फर्स्ट अफ अल नेपालको फाइनेन्सियल सिस्टममा चाहिँ मेन पिल्लर भनेको एउटा रेमिट्यान्सको कुरा हो। नेपालबाट विदेश बाहिरिने मान्छेहरू बढ्दो नै छ, त्यो घट्दो क्रममा त छँदै छैन, त्यसलाई त कसैले नकार्न पनि सक्दैन। र विदेशमा बसेर कमाएर नेपालमा रहेको फ्यामिलीहरूलाई सपोर्ट गर्नको लागि पैसा पठाउने यो क्रम पनि बढ्दो नै छ, त्यो एउटा चाहिँ पिल्लर भयो। अर्को के छ, टुरिज्म। टुरिज्मको सेक्टर पनि बुमिङ नै भइरहेको छ, अलिकति कन्ट्री स्टेबल पनि भइरहेको छ। पोलिटिकल स्टेबिलिटी आएसँगै लास्ट हाम्रो 5-10 वर्षमा चाहिँ एउटा चाहिँ टुरिज्ममा पनि इन्क्रिमेन्ट चाहिँ भइरहेको छ, त्यो पनि राम्रै कुरा हो। र अब यी दुईटा चाहिँ मेन फ्याक्टरहरूलाई हामीले निहालेर हेर्ने हो भने हामी विदेश बसेको मान्छेहरू जो चाहिँ बाहिर चाहिँ युज टु भइरहेको छ उनीहरूको कुरा गरिरहेको छौँ। बाहिर बसेको डेभलप कन्ट्रीमा गएर काम गर्न खोजिरहेका छन्, त्यहीँ नै काम गरेका मान्छेहरूले त्यहीँको फाइनेन्सियल सिस्टमहरू युज गर्छन्, उनीहरू डिजिटल इकोनोमीमा चाहिँ बसिरहेका छन् र क्रिप्टो हाम्रो ब्लकचेनको इकोनोमीमा पनि उनीहरू बिस्तारै बिज्दैछन्। र उनीहरूलाई कतिको सहज हुन्छ त नेपाल ट्राभल गर्दाखेरि, अथवा नेपालीहरूलाई नेपालमा पैसा पठाउन कतिको सहज हुन्छ त विथाउट क्रिप्टो, विथाउट बिटकोइन, विथाउट ब्लकचेन, त्यो एकचोटि इमेजिन गर्नुपर्छ हामीले, है त। नेपालभित्रको मात्रै कुरा गर्न मिलेन नि त, किनकि नेपालभित्रको प्रोडक्सन कति छ त। हाम्रो नेपालको फाइनेन्सलाई धान्नको लागि नेपालभित्रको प्रोडक्सन, नेपालबाट हुने एक्सपोर्टको सिस्टम कति छ त, त्यो एकदमै नेग्लिजिबल अमाउन्टमा छ। त्यही भएर हामीले अब कुरा गर्नु पर्यो के को बारेमा त, टुरिज्मको बारेमा, के को बारेमा त, रेमिट्यान्सको बारेमा कुरा गर्नु पर्यो नि त। अब त्यसको बारेमा कुरा गर्ने हो भने त बाहिर कहाँ गइरहेका छन् नेपालीहरू, अलिकति डेभलप्ड कन्ट्रीमा गइरहेका छन्, अमेरिका गइरहेका छन्, क्यानाडा गइरहेका छन्, अस्ट्रेलिया गइरहेका छन्, अथवा इभन लाइक साउदी गइरहेका छन्, मलेसिया गइरहेका छन्, सिङ्गापुर गइरहेका छन्। ती भनेको डेभलप्ड कन्ट्रीहरू हो जहाँ चाहिँ हाम्रो फाइनेन्सियल सिस्टमभन्दा धेरै फरक सिस्टमहरू उनीहरूले युज गरिरहेका हुन्छन्। त्यहाँ ब्लकचेन क्रिप्टोहरूको मेबी अडप्सन भइसकेको छ, त्यहाँ चाहिँ कहाँनिर ब्यान भइरहेको छ त क्रिप्टोलाई, बिटकोइनलाई कहाँ ब्यान गरिएको छ? नेपालमा ब्यान गरिएको छ, मेबी पाकिस्तानमा ब्यान गरिएको छ, मेबी अफ्रिकाको कन्ट्रीहरूमा ब्यान गरिएको छ, मेबी मिडल इस्टतिर चाहिँ ब्यान गरिएको छ, जहाँ चाहिँ सिटिजनहरूले एकदमै कम मात्रामा चाहिँ आफ्नो फ्रिडम चाहिँ एक्जिक्युट गर्न पाइरहेका हुन्छन्। त्यस्तो कन्ट्रीहरूमा चाहिँ ब्यान छ बिटकोइन र क्रिप्टो करेन्सीहरू। अब नेपालले ब्यान गर्यो, बाहिर चाहिँ जहाँ नेपालीहरू गएका छन्, जहाँ चाहिँ नेपालीहरू काम गरेर पैसा पठाउनेवाला छन्, उनीहरू चाहिँ क्रिप्टो ब्लकचेनको इकोसिस्टममा बसिरहेका छन्। र टुरिस्टहरू पनि जो चाहिँ नेपाल भिजिट गर्न आइरहेका छन् उनीहरू पनि मोस्ट फेमिलियर केमा छन् त, क्रिप्टो ब्लकचेनको स्पेसमा चाहिँ फेमिलियर छन् फ्युचरमा चाहिँ। र नेपालमा आएर फेरि त्यही क्यास नै युज गर्नुपर्छ, त्यही डेबिट कार्ड ब्याङ्कमै जानुपर्छ, लाइनमा बस्नुपर्छ, हैन, शनिबार आइतबार बन्द हुन्छन्। त्यस्तो खालको सिस्टममा आउँदाखेरि उनीहरूलाई झ्याउ पनि लाग्छ। र यो त हामीले नर्मल युजरहरूको कुरा गरिरहेका छौँ। ठुल्ठुलो इन्भेस्टरहरूलाई चाहिँ कस्तो लाग्ला त? ठुल्ठुलो इन्भेस्टमेन्ट बाहिरबाट नेपालमा आओस् भनेर सबैले चाहेको हुन्छ, तर क्रिप्टो र ब्लकचेनको इकोसिस्टमलाई हामीले अडप्ट गर्न सकेनौँ भने कुन चाहिँ ठुलो इन्भेस्टरहरू नेपालमा आउँछन् त? कोही पनि आउँदैनन् नि त। र हामीले सँगसँगै के पनि हेर्नु पर्यो भने हाम्रो बोर्डरिङ कन्ट्री हेर्नु पर्यो, के हुँदैछ त। इन्डियामा पनि एउटा रुल्स र रेगुलेसन बन्दै गइरहेको छ, र उतापट्टि चाइनातिर के भइरहेको छ त? चाइनातिर पनि CBDC को चाहिँ एक्सपेरिमेन्ट भइरहेको छ, तर प्राइभेट ब्लकचेनतिर चाहिँ उनीहरूले आफ्नै खालको ब्लकचेनमा चाहिँ युज गर्न खोजिरहेको छ। जे जस्तो भए पनि हामीले के कुरा चाहिँ बुझ्नु पर्यो भने हाम्रो फ्युचर भनेको क्रिप्टो र ब्लकचेन भन्दा बाहिर चाहिँ फाइनेन्सियल सिस्टमलाई इमेजिन गर्दाखेरि एकदमै सानो न्यारो खालको चाहिँ माइन्डसेट चाहिँ बन्न जान्छ। र अब यो सिचुएसनमा हामीले कसरी ह्यान्डल गर्ने त? यदि नेपालमा बसेर मलाई बिटकोइनको बारेमा युज गर्न मन छ, मलाई चाहिँ क्रिप्टोको बारेमा चाहिँ काम गर्न मन थियो भनेर कसैले भनिरहेको छ, के कस्तो उपाय छन् त नि? हामीले इन्भेस्टिङको बारेमा चाहिँ नसोचौँ अहिले, इन्भेस्टमेन्ट गर्ने कुरा होइन। नेपालको लागि यदि तपाईँहरूलाई इन्भेस्ट गर्नु छ नेपालमा भने आफ्नै घर जग्गामा गर्नुहोस्, सुनमा गर्नुहोस्, चाँदीमा गर्नुहोस्, त्यही नै फाइदा छ। सेयरमा, क्रिप्टोमा यिनीहरूमा चाहिँ लगानी गर्नको लागि नेपाल पर्फेक्ट छैन, र नेपालीहरूलाई खाँचो पनि छैन, जरुरी नै छैन के। किन अरूको लैलेमा लाग्ने कुरै होइन नि त। यो यस इन्भेस्टमेन्टको रूपमा तपाईँलाई पैसा चाहिँ कहीँ चाहिँ लगानी गर्नु छ जसबाट चाहिँ तपाईँलाई रिटर्न चाहिरहेको छ भने नेपालमा घर जग्गा र सुनचाँदीबाट राम्रै खालको चाहिँ रिटर्न चाहिँ पाइरहेका हुन्छन् नेपालीहरूले, र चिप्पाइ त्यही गर्न पनि जरुरी छैन। अब यो भन्दा भन्दै पनि अब अर्को साइड कहाँनिर छ भन्दा इनोभेसनको साइड छ। र यदि तपाईँहरूलाई चाहिँ क्रिप्टो ब्लकचेन बिटकोइनमै काम गर्न मन छ, इनोभेसन गर्न मन छ, यही सम्बन्धी एउटा चाहिँ बिजनेस गर्न मन छ भने तपाईँहरूले गर्न के सक्नुहुन्छ भन्दा इन्डिया जान सक्नुहुन्छ। कम्तीमा पनि
सबभन्दा सस्तो, सबभन्दा भरपर्दो, सबभन्दा सजिलो भनेको नेपालीहरूको लागि इन्डिया जाने हो। तपाईँले एकदमै खतरा खालको बिजनेस आइडिया निकाल्नुभयो, बिटकोइन चाहिँ युज हुने अथवा क्रिप्टो चाहिँ युज हुने, अब के गर्न सक्नुहुन्छ भन्दा चाहिँ इन्डिया जानुहोस्, 3 महिनाको लागि होस्, 6 महिनाको लागि होस्, आफ्नो बिजनेस जुन चाहिँ छ त्यो आइडियालाई एक्सप्लोर गर्ने हो, त्यसलाई टेस्टिङ गर्नुहोस्, त्यसलाई चाहिँ मार्केटमा लिएर आउनुहोस्, बनाउनुहोस्, अनि हेर्नुहोस् न के हुन्छ। मेबी मान्छेहरू आएर इन्भेस्ट गर्न सक्छ। मान्छेहरू नेपालबाट चाहिँ विदेश होइन कति टाढासम्म पुग्छन् मान्छेहरू, अमेरिका, अस्ट्रेलिया होइन, दुबई, कता कता पुगेका हुन्छन्। तर छेउकै इन्डियामा गएर चाहिँ एउटा 3 महिनाको लागि कतै चाहिँ रेन्टमा बस्नुहोस् होइन, आफूले चिनेको पनि मान्छे हुनसक्छ इन्डियामा, त रेन्टमा बस्नुहोस्, 3 महिना चाहिँ एक्सप्लोर गर्नुहोस्, ओके बिजनेस स्टार्ट गर्नुहोस्। त्यहाँ चाहिँ यदि नेपालीले स्टार्ट गर्न पाउँदैन भने कोही चाहिँ इन्डियन को फाउन्डर राखेर चाहिँ कुरा गर्नुहोस्। त्यसको खर्च कति नै लाग्छ र? एकदमै बेसिक कस्टमा चाहिँ हामीले क्रिप्टो र ब्लकचेन सम्बन्धी स्टार्टअपहरू नेपालीहरूले चाहिँ गर्न सक्छौँ। र यो कुनै नौलो कुरा होइन कि फेरि हामीले हाम्रो हजुरबा अथवा बुवाहरूकै पिरियडमा हेर्ने हो भने राणाहरूको अथवा पञ्चायतको बेलामा पनि पढ्न जानलाई कहाँ जान्थे? बनारसतिर गइरहेको हुन्थे नि त। किन जान्थे त? नेपालमा पढ्न पाइन्थेन, त्यही भएर जान्थे। सो हामीले अहिलेको सिचुएसन के छ त, नेपालमा ओके हामीलाई क्रिप्टो सबै रुल्स एन्ड रेगुलेसन बनिसकेको छैन क्रिप्टो र ब्लकचेन युज गर्नको लागि, त्यसलाई हामीले इलिगल तरिकाले केही पनि युज गर्न पर्दैन, हामीले कुनै ल पनि तोड्नु पर्दैन। हामीले लिगल रूपमा चाहिँ लिगल फ्रेमवर्कमा बसेर हामी के गर्न सक्छौँ त, हाम्रो नजिकको देश, नजिकको भारतमा गएर चाहिँ इन्डियामा गएर काम गर्न सक्छौँ। र त्यहाँ गएर चाहिँ हामीले 3 महिना त बस्न सकिन्छ नि, लाइफको 3 महिना पनि रिस्क लिन सकिँदैन, 6 महिना पनि रिस्क लिन सकिँदैन भने तपाईँले नेपालमा गर्नुहोस् अथवा कुनै युएसमै गर्नुहोस्, त्यो बिजनेस त्यो चल्नेवाला छैन। र कुनै बिजनेस अथवा इनोभेसनको आइडिया बाहेक चाहिँ जसलाई चाहिँ इन्भेस्टमेन्टको रूपमा चाहिँ युज गर्न मन लागिरहेको छ, तपाईँहरूले युज गर्न पाउनु हुँदैन, किनकि बिटकोइन र क्रिप्टो भनेको नेपालमा इलिगल छ अहिले, र फ्युचरमा मेबी कुनै दिन चाहिँ लिगल हुनसक्छ। त्यसको लागि चाहिँ रेडी चाहिँ हुनु पर्यो, नलेज चाहिँ गेन गर्नु पर्यो, के हो त यो भनेर चाहिँ बुझ्न चाहिँ जरुरी छ। यदि कसैले बिटकोइन दिइरहेको छ, गिफ्टको रूपमा दिन सक्छ, ती गिफ्टहरूलाई मेबी तपाईँहरूले कसरी सेफ राख्ने त्यसको बारेमा चाहिँ पढ्न सक्नुहुनेछ। त्यसलाई सेफ राख्नुहोस् र फ्युचरमा कुनै दिन लिगल भयो भने तपाईँले युज गर्न सक्नुहुन्छ, अथवा फ्युचरमा तपाईँ विदेशमा मुभ हुनुभयो नेपालबाट भने विदेशमा आएर पनि तपाईँले त्यसलाई चाहिँ युटिलाइज चाहिँ गर्न सक्नुहुनेछ। र अब अर्को साइडबाट हामीले हेरौँ होइन, जहाँ चाहिँ हामीले नेपालमा बिटकोइन अथवा क्रिप्टोको केही पनि अडप्सन गरेनौँ, त्यति बेला के हुनसक्छ भने एउटा राम्रो साइड भनेको नेपाल एउटा म्युजियमको रूपमा चाहिँ रहन सक्छ। अब त्यो एउटा नेपाल चाहिँ म्युजियमको रूपमा चाहिँ बस्ने हो कि तर होइन, एउटा भाइब्रेन्ट खालको चाहिँ इकोनोमी चाहिँ बनाएर नेपाललाई पनि वान अफ द डेभलप्ड कन्ट्री चाहिँ बनाउनु छ, त्यो अब हाम्रो हातमा चाहिँ छ। अब हामीले नै अहिले प्रेसर दिएनौँ भने कसले दिन्छ र प्रेसर त? हाम्रो फाइनेन्सियल सिस्टम बिग्रिरहेको छ, हामीले नचाहिने कुराहरू गरिरहेका छौँ, माथि चाहिँ सतहीमा चाहिँ बसेर चाहिँ कुरा गरिरहेका हुन्छौँ, यो बिग्रियो त्यो बिग्रियो भनेर। तर हामीले त्यसको रुट कज कहाँनिर बिग्रिएको छ त, मनिटरी कन्ट्रोल कसको हातमा छ त, कसले भ्रष्टाचार गरेको छ त, ती कुराहरू त फिगर आउट गर्नु पर्यो नि त। त्यो फिगर आउट गर्नको लागि पनि हामीले मोनिटरी सिस्टमको बारेमा बुझ्न जरुरी छ, र त्यो बुझ्ने वान अफ द बेस्ट वे भनेको के हो त भन्दा अहिले बिटकोइन र क्रिप्टो करेन्सीको थ्रुबाट बुझ्न सकिन्छ। नेपालमा पोलिटिकल रिभोल्युसन मान्छेको गाउँमा चाहिँ मान्छेहरूले पोलिटिक्सको बारेमा चाहिँ कसरी बुझे त? अझै पनि धेरै राम्रोसँग त नबुझेका होलान्, तर एउटा लेभलको अन्डरस्ट्यान्डिङ चाहिँ नेपालमा गाउँमा कसरी पुग्यो भन्दाखेरि नेपालको सिभिल वारको थ्रुबाट। र एक्ज्याक्टली त्यस्तै जागरण चाहिँ हाम्रो फाइनेन्सियल सिस्टममा चाहिँ बिटकोइन र क्रिप्टो करेन्सीले चाहिँ लिएर आउँछ। अब यसलाई चाहिँ दबाउन खोज्ने सबैले चाहन्छ, किनभने गभर्मेन्ट र ब्याङ्किङ सिस्टममा बसिरहेका मान्छेहरू भनेका जो चाहिँ धनी छन्, जो चाहिँ पावरमा बसिरहेका छन्, उनीहरूले आफ्नै घरमा भएको मनी प्रिन्टर त किन स्टप गर्थे र? र आज धेरै नै एकरो कुरा चाहिँ गरे जस्तो भयो होला, तर म लास्टतिर यो भिडियोमा के भन्न चाहन्छु भने नेपालमा बस्नुभएको छ र बिटकोइन क्रिप्टो सम्बन्धी चाहिँ मैले केही गर्नै पाइनँ, मसँग यस्तो खतरा आइडिया थियो तर नेपालमा चाहिँ इलिगल भएको कारणले चाहिँ मैले गर्न पाइनँ भनेर गुनासो पोख्ने तपाईँहरूलाई कुनै पनि ठाउँ नै छैन। तपाईँहरूलाई इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ इलिगल हो, तपाईँहरूले क्रिप्टो बाई गर्न, सेल गर्न, ट्रेड गर्न, माइन गर्न, ती सबै कुराहरू चाहिँ इलिगल छ, त्यो गर्न पनि हुँदैन नेपालीहरूले। र तपाईहरुलाई यदि कुनै आइडिया छ त्यसलाई चाहिँ एक्जिक्युट गर्नु थियो, मैले ओहो यस्तो बाहिर बसेको चाहिँ हाम्रो नेपालीहरुले क्रिप्टो सम्बन्धी र ब्लकचेन सम्बन्धी काम गरेर यति ठुलो फन्डिङहरु उठाइरहेका छन्, यति धेरै कमाइरहेका छन्, मैले पनि त्यस्तै गर्न सक्थे, तर नेपालमा चाहिँ इलिगल भइदियो, नेपालमा कुनै लज नै बनेन, त्यही भएर मैले गर्न सकिन भनेर त्यसरी बस्न चाहिँ तपाईहरुलाई सुहाउँदैन। तपाईसँग चाहिँ खतरा धासु आइडिया छ र मलाई चाहिँ गर्न मन लागेको छ भने भोलिपल्ट झोला बोकेर जानुस्, इन्डिया बोर्डर क्रस गर्नुहोस्, इन्डियामा लिगल छ गर्नको लागि, त्यहाँ नेटवर्किङ बढाउनुहोस्, चाहिन्छ भने इन्डियाकै एकजना चाहिँ को-फाउन्डर राख्न सक्नुहोस्। तपाईको आइडिया दामी छ भने इन्डियन कोही चाहिँ तपाईको एउटा साइलेन्ट पार्टनरको रूपमा को जोइन हुन सक्दैन, जो पनि जोइन हुन सक्छ। र होपफुली फ्युचरमा चाहिँ अझै बेटर हुनेछ, नेपालमा पनि राम्रो खालको चाहिँ एउटा लज रेगुलेसनहरु चाहिँ आउनेछ, यसको बारेमा रिसर्चहरु भइरहेको होला गभर्नमेन्टको साइडबाट पनि। हामीले
नेपालमा पनि बिटकोइन र क्रिप्टो यदि हामीलाई मद्दत गर्छ, हाम्रो चाहिँ फाइनेन्सियल सिस्टम बेटर बनाउँछ भने हामी यसलाई अडप्ट गर्नेछौँ फ्युचरमा चाहिँ। थ्याङ्क यू सो मच सबैजनालाई यो भिडियो हेरिदिनु भयो, यो गन्थन जस्तो चाहिँ कुराहरू चाहिँ सुनिदिनु भयो, यसको लागि चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र अझै फ्युचरमा हामी भिडियोहरू चाहिँ लिएर आउनेछौँ, रेगुलर भिडियो आउने नै छ। हामी नयाँ नयाँ प्रोजेक्टहरूको बारेमा नि कुरा गर्नेछौँ, क्रिप्टो सम्बन्धी के भइरहेको छ त्यसको जानकारी त म दिने नै छु। त्यतिन्जेलसम्मको लागि थ्याङ्क यू सो मच सबैजनालाई।